অবকো পালো খাস খাস খাবারে। দাংকো রাপ্তি নদীমায়েকো বাঢিমা ফসেকা মধ্যে একজনা বেপত্তা ভয়েকা ছন ভনে দুইজনাকো সকুশল উদ্ধার হয়েছে। লমহী নগরপালিকা সাথ হস্তিনাপুর স্থিত রাপ্তিকো বাঢিমা ফসেকা মধ্যে রাজপুর গাউঁপালিকা দুইটা 18 বর্ষীয় রাজকুমার যাদব বেপত্তা ভয়েকা হন। সুরক্ষা কর্মীলে রাজপুর দুই নিবাসী 48 বর্ষীয় সুরারাম যাদব তথা 40 বর্ষীয় দয়ারাম যাদবকে ভনে উদ্ধার করেছে। दोलखाको रुल्बालिङ खोलामा आएको बाढीमा परि एक महिला बेपत्ता भएकी छिन्। अविरल वर्षापछि आएको बाढीमा परि होटल व्यवसायी 64 वर्षीय जाङ्गो शेर्पा बेपत्ता भएकी हुन्। बाढीले 3 वटा होटल समेत बगाएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला मुगु जुम्ला र हुम्लामा वर्षाका कारण 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। निरन्तर वर्षा हुँदा हिमाली जिल्लाका यात्रु मर्कामा परेका छन्। उडान बन्द भएदेखि मुगुदेखि नेपालगञ्ज सुर्खेत काठमाडौँतर्फ आउने यात्रु र नेपालगञ्ज सुर्खेतबाट मुगुतिर जाने यात्रु विमानस्थलमै रोकिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीका इन्सपेक्टर उमेश थापाको मृत्यु भएको छ। आज बिहान 5 बजे भक्तपुरको स्थित आफ्नै निवासमा सुतिरहेकै ठाउँमा हृदयघात भएपछि अस्पताल लगिएको थियो। इन्सपेक्टर थापाको हृदयघातका कारण मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। दुई नेताबीच आज बिहान भेटवार्ता भएको हो। कोइरालाले प्रधानमन्त्री दाहालसँगको भेट स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। पुननिर्माण सम्पन्न हुँदा पनि काष्ठमण्डप सर्वसाधारणका लागि खुल्ला हुन सकेको छैन। काष्ठमण्डप पुननिर्माण समितिले गत वर्ष असोज 15 गते नै काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाएको थियो। पुननिर्माण समितिले बुझाएको प्रतिवेदन अहिले सम्पदा विज्ञसहितको टोलीले अध्ययन गर्ने काम भइरहेको महानगरले जनाएको छ।